साथीहरू स्वागत छ तपाईँलाई केटु अब युट्युब च्यानलमा। साथीहरू, आजको यस भिडियोमा मैले चाहिँ शिक्षक सेवा आयोग सेट चौध लिएर उपस्थित भइसकेको छु। सो साथीहरू, भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्नुहोला र च्यानलमा पहिलोपटक आउनुभएको छ भने च्यानलले पनि सब्स्क्राइब गरिदिनु होला। लो भिडियो सुरु गरौँ है। त पहिलो प्रश्नबाट, पहिलो प्रश्न हाम्रो यस प्रकार रहेको छ। माध्यमिक तहको पाठ्यक्रम 2071 कक्षा 10 परीक्षण गरिएको वर्ष कुन हो? अप्सन एमा रहेको छ शैक्षिक सत्र 2071, अप्सन बीमा रहेको छ शैक्षिक सत्र 2072, अप्सन सीमा रहेको छ शैक्षिक सत्र 2073, अप्सन डीमा रहेको छ शैक्षिक सत्र 2074। यसको राइट आन्सर रहेको छ अप्सन सी, शैक्षिक सत्र 2073 चाहिँ यसको राइट आन्सर रहेको छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपालमा राष्ट्रिय आवश्यकता, समसामयिक परिस्थिति एवं सम्बन्धित विषय क्षेत्रका तथ्याङ्क र सूचनामा भएको परिवर्तनका आधारमा पाठ्यक्रमलाई गरिने व्यवस्था छ, के गर्ने व्यवस्था छ? अप्सन एमा रहेको छ अध्यावधिक, अप्सन बीमा रहेको छ परिमार्जन, अप्सन सीमा रहेको छ परिवर्तन, अप्सन डीमा रहेको छ विकास। यसको राइट आन्सर रहेको छ अप्सन ए, अप्सन ए रहेको छ अध्यावधिक। त्यसै गरी अर्को प्रश्न रहेको छ, अन्तर्दृष्टि सिकाइको प्रयोग शिक्षण क्षेत्रमा मूलतः कुन रूपमा गर्न सकिन्छ? अप्सन एमा रहेको छ नयाँ सम्बन्धको खोजी गर्ने, अप्सन बीमा रहेको छ अवधारणा निर्माण र नयाँ सम्बन्धको खोजी गर्न, अप्सन सीमा रहेको छ सहचार्य सम्बन्ध बढाउन, अप्सन डीमा रहेको छ अवधारणा निर्माण र समस्या समाधान। यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन डी, यसको चाहिँ राइट आन्सर अप्सन डी रहेको छ अवधारणा निर्माण र चाहिँ समस्या समाधान गर्न। त्यसै गरी अर्को प्रश्न रहेको छ, सिकाइ मनोविज्ञानको अध्ययनले शिक्षकलाई डट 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 सिकाउँछ, अप्सन एमा रहेको छ विद्यार्थीको स्थान र ज्ञान परीक्षणबारे जानकारी प्राप्त गर्न, अप्सन बीमा रहेको छ विद्यार्थीको स्थान र ज्ञान निर्देशनबारे जानकारी प्राप्त गर्नुहुन्छ, अप्सन सीमा रहेको छ विद्यार्थीको स्थान तथा ज्ञान परीक्षण एवं निर्देशनबारे जानकारी प्राप्त हुन्छ, अप्सन डीमा रहेको छ शिक्षकलाई स्वयं मूल्याङ्कन गर्न सिकाउँछ। यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन सी, विद्यार्थीको स्थान, अप्सन सी राइट आन्सर रहेको छ अप्सन सी, विद्यार्थीको स्थान तथा ज्ञान परीक्षण एवं निर्देशनबारे जानकारी प्राप्त हुन्छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, शिक्षा ऐन 2078 संशोधन समेतले चाहिँ नकली परीक्षार्थी भई परीक्षा दिएमा परीक्षा दिने त्यस्तो परीक्षार्थीलाई के कस्तो कारवाही हुने व्यवस्था गरेको छ? अप्सन एमा रहेको छ 50,000 रुपियाँ वा 6 महिना कैद वा दुबई, अप्सन बीमा रहेको छ 1,00,000 रुपियाँ वा 6 महिना कैद वा दुबई, अप्सन सीमा रहेको छ 50,000 रुपियाँ वा 6 महिना कैद, अप्सन डीमा रहेको छ 1,00,000 रुपियाँ वा 6 महिना कैद। यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन बी, यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन बी, 1,00,000 रुपियाँ वा 6 महिना कैद वा दुबई, अप्सन बी राइट आन्सर हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षक सेवा आयोग नियमावली 2057 10 संशोधन नेपाल राजपत्रमा कहिले प्रकाशित भएको थियो? अप्सन एमा रहेको छ विक्रम सम्वत 2076-826, अप्सन बीमा रहेको छ 2076-713, अप्सन सीमा रहेको छ 2076-613 र अप्सन डी रहेको छ 2071-10-26। यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन सी 2076-613। यसको चाहिँ राइट आन्सर के रहेको छ? अप्सन सी 2076-613 यसको राइट आन्सर रहेको छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपालको संविधानको अनुसूची 2 चाहिँ केसँग सम्बन्धित छ? अप्सन एमा रहेको छ नेपालको निशान छाप, अप्सन बीमा रहेको छ राष्ट्रिय झन्डा, अप्सन सीमा रहेको छ राष्ट्रिय गान, अप्सन डीमा रहेको छ प्रदेशमा रहने जिल्ला। यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन सी,
राष्ट्रिय गान, अप्सन सी यसको चाहिँ राइट आन्सर रहेको छ। राष्ट्रिय गान नेपालको संविधान अनुसूचित 2 मा राष्ट्रिय गानको राष्ट्रिय गानसँग सम्बन्धित रहेको छ। अप्सन सी सी राइट आन्सर हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार जिल्ला शिक्षा समितिको विघटन कसले गर्दछ? अप्सन एमा रहेको छ नेपाल सरकार, अप्सन बीमा रहेको छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, अप्सन सीमा रहेको छ शिक्षा तथा मानव स्रोत विकास केन्द्र, र अप्सन डीमा रहेको छ शिक्षा विकास निर्देशक। यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन ए नेपाल सरकार। यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन ए नेपाल सरकार। त्यस्तै गरी अर्को प्रश्नतर्फ लाग, अर्को प्रश्न रहेको छ, शिक्षा नियमावली 2059 अनुसार शिक्षकले पालना गर्नुपर्ने आचार संहितामा कुन कुन कुरा उल्लेख गरिएको छैन? अप्सन एमा रहेको छ खटाइएको ठाउँमा गई तोकिएको काम गर्नुपर्ने, अप्सन बीमा रहेको छ पेसागत विकासका लागि योग्यता बढाउन, अप्सन सीमा रहेको छ विद्यार्थीलाई यातना दिन नहुने, अप्सन डीमा रहेको छ कुनै धर्म विरोध भावना फैलाउन नहुने। यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन बी। यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन बी। पेसागत विकासका लागि योग्यता बढाउन, यसको राइट आन्सर रहेको छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, तलका मध्ये कुन माइक्रो प्रोसेसर भित्रको आधारभूत तत्त्व होइन? अप्सन एमा रहेको छ माइक्रो कन्ट्रोलर, अप्सन बीमा रहेको छ अर्थमेटिक लजिक युनिट आलु, र अप्सन सीमा रहेको छ टेम्पोररी रेजिस्टर। त्यस्तै गरी अप्सन डी रहेको छ एक्युमुलेटर। यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन ए माइक्रो कन्ट्रोलर। यसको राइट आन्सर यही रहेको छ अप्सन ए। त्यस्तै गरी अर्को प्रश्नतर्फ लाग, अर्को प्रश्न रहेको छ, 500 पुस्तकको कम्प्युटर केमा आधारित छ? अप्सन एमा रहेको छ कृत्रिम बुद्धिमत्ता, अप्सन बीमा रहेको छ प्रणाली ज्ञान, अप्सन सीमा रहेको छ प्रोग्रामिङ चाहिँ बुद्धिमत्ता, र अप्सन डीमा रहेको छ कुनै पनि होइन। यसको राइट आन्सर रहेको छ अप्सन ए कृत्रिम बुद्धिमत्ता। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपाल सन् 2020 अन्तर्राष्ट्रिय साइबर सुरक्षा सूचीमा कतियौँ स्थानमा रहेको छ? अप्सन एमा रहेको छ, अप्सन एमा रहेको छ 94, अप्सन बीमा रहेको छ 74, र अप्सन सीमा छ 84। त्यस्तै गरी अप्सन डीमा रहेको छ 114। यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन ए 94। यसको राइट आन्सर रहेको छ अप्सन ए 94। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, एसिमेट्रिक किलपटो सिस्टम केसँग सम्बन्धित रहेको छ? अप्सन एमा रहेको छ साइबर अपराधीलाई गर्ने कारवाही, अप्सन बीमा रहेको छ डिजिटल हस्ताक्षर, अप्सन सीमा रहेको छ चाहिँ वित्तीय जालसाजी, अप्सन डीमा रहेको छ सूचना प्रविधिको प्रयोगबाट हुने सूचना चुहावट। यसको राइट आन्सर रहेको छ अप्सन बी डिजिटल हस्ताक्षर। यसको राइट आन्सर हो। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, अन्तिम प्रश्न, देहका मध्ये कुन शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगलाई हुने फाइदा होइन? अप्सन एमा रहेको छ सामुदायिक सञ्चार विस्तार, अप्सन बीमा रहेको छ डिजिटल डिभाइडमा अभिवृद्धि, अप्सन सीमा रहेको छ नीति तर्जुमामा सुधार, अप्सन डीमा रहेको छ व्यवस्थापनमा सुधार। यसको राइट आन्सर रहेको छ अप्सन बी डिजिटल। यसको राइट आन्सर पनि अप्सन बी हो, डिजिटल डिभाइडमा अभिवृद्धि, डिभाइसमा अभिवृद्धि। यसको चाहिँ राइट आन्सर अप्सन बी हो। सो साथीहरू, आजको यस भिडियोमा यति मात्र। यस्तै खालको एजुकेसनल भिडियो हेर्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला, र भिडियोलाई पनि सेयर गरिदिनु होला। कुनै पनि किसिमको त्रुटि भेटिएमा कमेन्ट अवश्य पनि गर्नुहोला, म चाहिँ सुधार गर्नेछु त्यसलाई। सो साथी, भिडियोको भोइस क्वालिटी अलि नमिल्न सक्छ, यसप्रति म क्षमा प्रार्थी छु।
यसलाई म फ्युचरमा सुधार्ने छु, सुधार गर्दै लैजानेछु। यस्तै खालका यसभन्दा पनि राम्रो राम्रो भिडियोहरू ल्याउने प्रयास म गर्छु। सो साथीहरू, भिड च्यानलमा पहिलोपटक आउनुभएछ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरिदिनु होला। सो साथीहरू, आजको यस भिडियोमा यति मात्र। हवस् त, धन्यवाद। फेरि भेट्नेछौँ अर्को नयाँ भिडियोको साथमा। त्यतिखेरको लागि बिदा जान्छु। हवस् त, धन्यवाद। जय नेपाल।